नमस्कार दर्शक महानुभावहरु, म अहिले हजुरहरुलाई मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 12 को वडा कार्यालय बन्दै गरेको स्थल र त्यहाँको अवस्थालाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। हामीले वडा कार्यालय कहाँबाट कसरी जाने भन्ने कुराको लोकेसन पनि म यसै भिडियोबाट हजुरहरुलाई देखाउन गइरहेको छु। हजुरले भिडियोमा देख्नु भएको यो अरुणखोला तमासपुर रोड हो। यो रोडबाट तपाईँ अरुणखोलाबाट तमासपुरतिर आउँदै गर्दा दुर्गा मन्दिर त्यहाँ हजुरहरूले भिडियोमा देख्नु भएको छ। दुर्गा मन्दिरको छेउबाट बायाँतर्फ जाने बाटोमा हजुरहरूले अलिकति अगाडि पुग्नुभयो भने त्यसको दक्षिणतिर फर्केर हेर्दा हजुरहरूले वडा कार्यालय देख्न सक्नुहुन्छ। त्यहाँ एरोबाटै देखाइएको, जहाँ एरोले देखाएको छ त्यहीँबाट हजुरले थोरै अगाडि मात्रै वडा कार्यालय निर्माण भइराखेको छ। त्यसलाई म हजुरहरूलाई भिडियोमा पुरा म देखाउन गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला र रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई सबैजना समक्ष पुर्याउनको लागि, सबैले वडा नम्बर 12 को वडा कार्यालय कहाँ बनेको छ भन्ने कुरा थाहा पाउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर पनि गरिदिनुहोला। धन्यवाद। भिडियो हेर्दै जानुस् दर्शक महानुभावहरू, म हजुरहरूलाई निर्माण कार्यालय अझै नजिकबाट देखाउन गइरहेको छु।